दर्शकवृन्द, यहाँहरूलाई ढिलै भए पनि 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो वैशाख महिनाको लगभग पहिलो हप्ता यसै गरी शुभकामना सेयर गर्दै जाने सम्भावना रहन्छ। आजको कुरोको चुरो बहसमा हामी अलिकति फरक ढङ्गले संवाद गर्दैछौँ। धेरैको ध्यान नपुगेको तर विषय हेर्दा सामान्य जस्तो लागे पनि त्योभित्र असामान्य कुराहरू हामी भेटेका छौँ, पाएका छौँ र त्यसमा केन्द्रित भएर संवाद गर्नेछौँ। लामो अनुसन्धान, लामो अध्ययनपछि विश्लेषक एसके तिमिल सिन्हाले एउटा फर्म्याटै तयार पार्नु भएको छ, एउटा फाइलै तयार पार्नु भएको छ यो विषयमा। हामी आज राजा ज्ञानेन्द्रले नारायणहिटी छोडेपछि 2065 साल जेठ 29 गते उहाँ चाहिँ नारायणहिटी छोडेर नागार्जुन जानुभयो। नागार्जुन गइसकेपछि उहाँ पूर्व राजा भनियो र पूर्व राजाको हैसियतले उहाँ चाहिँ नागार्जुनमा बस्नुभयो। त्यस यता उहाँले हाम्रो एसके सरले अध्ययन गरेर फेला पारे अनुसार लगभग 31वटा वक्तव्य जारी गर्नुभएको छ। केही वक्तव्यहरू अहिले श्रीपाद महाराजको हैसियतमा आउन थाले र त्योभन्दा अगाडि उहाँले पूर्व राजाको हैसियतले वक्तव्य सार्वजनिक गर्नुभएको छ। कहाँदेखि उहाँले श्रीपाद महाराज लेख्न थाल्नुभयो त्यो पनि यहाँहरूसँग आज रोचक तथ्य हामी सेयर गर्नेछौँ। 80 साल वैशाख 1 गतेको प्रारम्भकै दिन दुईटा रोचक घटना घटे। राजा ज्ञानेन्द्रको एउटा वक्तव्य आयो जुन वक्तव्यले चाहिँ अहिलेको विद्यमान परिवर्तन, विद्यमान व्यवस्था, विद्यमान आर्थिक गतिविधि र यो भद्रगोलतामाथि उहाँको चाहिँ निर्मम र कडा प्रहार छ र त्यस दिन नै पुष्पकमल दाहाल प्रचण्डले चाहिँ हामीले ल्याएको परिवर्तन आफू म नेतृत्वमा बस्दा नै जोखिममा पर्यो भनेर उनले बोलेका छन्। यो दुईटा कुराको तादम्यताको रहस्य, अर्थ, तथ्य के छ यो विषयमा पनि एसके तिमिल सिन्हाले बडो गहिरो, गम्भीर र मिहिन ढङ्गले अध्ययन गर्नुभएको छ। उहाँसँग हामी यी विषयभित्र आज गहन छलफल गर्नेछौँ। त्यसका निमित्त म कुरोको चुरो बहसमा विश्लेषक एसके तिमिल सिन्हालाई स्वागत गर्छु। सर, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद उमेश सर। सबभन्दा पहिला 2080 सालमा हामी टेकेका छौँ। आज वैशाख 3 गते भए तापनि यहाँलाई ढिलै भए पनि 1 गते सँगै सेयर गर्न पाइएन। नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट र चुरो परिवारको तर्फबाट। हस् उमेश सर, अब 2080 साल यहाँको लागि पनि मङ्गलमय रहोस् भनेर यहाँलाई र यो चुरो परिवार तथा हाम्रा समस्त दर्शक श्रोताहरूलाई पनि नयाँ वर्ष 2080 मङ्गलमय रहोस् भन्ने हार्दिक शुभकामना मेरो तर्फबाट पनि अर्पण गर्दछु। अब म मूल विषयमा प्रवेश गर्छु। एसके तिमिल सिन्हा भन्दा बित्तिकै मान्छेको मानसपटलमा एउटा नक्सा स्याटो स्केच भइहाल्छ, तयार भइहाल्छ कि नागरिकतासँग जोडिएका विषय, विवादित विषय, नागरिकतासँग जोडिएका र कहाँनिर के भइरहेछ भन्ने कुरामा यहाँले भनेको कुरा चाहिँ ढुङ्गाको अक्षर जस्तो हुने गरेछ पछिल्लो समयमा। त्यो तथ्यमा आधारित यहाँको अध्ययन अनुसन्धानले देखाउँछ। आज म त्यो विषयभन्दा पनि फरक विषय, एसके तिमिल सिन्हा बिना तथ्य, बिना आधार र बिना प्रमाण, बिना अध्ययन बिना बोल्नुहुन्न। यहाँ आज पनि यहाँले, म दर्शकलाई देखाउँछु, यो लामो अध्ययन गरेर यत्रो एउटा किताबै बनाएर आउनु भएको छ। यो विषयमा ज्ञानेन्द्र वीरविक्रम शाहदेवका विज्ञप्तिहरू भनेर उहाँले अध्ययन गरेर तथ्यमा ल्याउनु भएको छ। यसमा केन्द्रित भएर संवाद गरेछु। त्योभन्दा अगाडि वैशाख 1 गतेकै कुरा गरौँ। राजा ज्ञानेन्द्रको विज्ञप्ति वैशाख 1 गतेकै मितिमा जारी भयो। 2080 वैशाख 1 कै मितिमा जारी भयो। हुन त अघिल्लो दिनदेखि नै आएको थियो, अघिल्लो दिन नै आएको थियो। लगत्तै पुष्पकमल दाहाल प्रचण्डको भनाइ सार्वजनिक भयो। परिवर्तन जोखिममा पर्यो, परिवर्तन उल्टिने खतरा बढ्यो। मेरै नेतृत्वमा, हामी परिवर्तनकामीहरूकै नेतृत्वमा सरकार छ, कमरेडहरू, तर यो परिवर्तन जोखिममा छ भनेर प्रचण्डको भनाइ आयो। यी दुईटा भनाइ सामान्य होइनन्, असामान्य जस्तो लागिरहेछ। यसको अर्थ, यसको कनेक्सन, यसको तादम्यता चाहिँ यहाँले के पाउनु भएको छ? म यहाँबाट सुरु गरेँ। धन्यवाद उमेश सर। यहाँले मैले ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारका अहिलेसम्मका 31वटा वक्तव्य र 2टा इन्टरभ्यूको साइटेसन छ मसँग। उहाँले जम्मा दिनुभएको 31वटा मात्रै चाहिँ होइन, धेरै छन्। हामीसँग भएको चाहिँ 31वटा हो। त्यो कुरा श्रोताहरूलाई स्पष्ट पारौँ। अब आयो कुरा 2080 सालको नयाँ वर्षको दिन। नेपालको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले परिवर्तन उल्टाउने प्रपञ्च भइराखेको छ भनेर उहाँले चाहिँ आफ्नो पार्टी अफिसमा बोल्नुभयो। अब परिवर्तन के उल्ट्याउने त? त्यसो भने परिवर्तन उल्टाउँदा के उल्टन्छ त? उहाँले भन्दै आउनुभएको परिवर्तन गणतन्त्र, धर्मनिरपेक्षता,
अनि त्यसपछि सङ्घीयता। उहाँले भन्दै आउनुभएको परिवर्तन यी तीनवटा परिवर्तन त उल्टने भन्ने खतरा उहाँले चाहिँ देख्नुभयो भनेर सचेत गराउनु भयो। अब यसको पछाडि के कारण हुन्छ, उहाँले किन यसो भन्न खोज्नुभयो भन्ने कुराको सन्दर्भमा जानुपर्छ। एक नम्बर कुरा त्यसमा जाउँ। एउटा कुरा के हुन्छ भने एउटा हाम्रो कथा छ, उखान छ, चिलायो भनेर छट्टु स्यालले कुखुराका बच्चा चोर्ने। चिलायो भनेर चिलतिर माथितिर ध्यान मोड्ने मानिसहरूको, तर त्यो छट्टु स्यालले चाहिँ कुखुराका बच्चा चोर्ने। त उहाँले जहिले पनि नेपाली राजनीतिमा इमान्दारिताको राजनीति गर्नु भएन, इमान्दारिताको राजनीति उहाँले गर्नु भएन। त्यसकारणले उहाँको एकातिर उहाँको सरकार ढाल्छन् कि उहाँलाई चाहिँ प्रधानमन्त्रीबाट हटाउँछन् कि भन्ने पिर छँदैछ। त त्यसमा चाहिँ यो एउटा चाहिँ कार्ड फाल्दिन पाए नेपाली काङ्ग्रेसलाई पनि होइन, पुष्पकमल दाहाललाई राखी छोड्न पाए चाहिँ परिवर्तन उल्टिँदैन थियो, नत्र तलमाथि भयो भने परिवर्तन उल्टन्छ कि, त्यसकारणले यो सरकारको विकल्प सोच्नु हुँदैन भनेर त्रसित बनाउने एउटा मनसाय त्यो हुन्छ। अर्को कुरा उहाँको पार्टी शिथिल भइसक्यो, अब पार्टी मोबिलाइज हुन सकेको छैन। जस्तो अहिले उपनिर्वाचन भएको छ, 3वटा कहीँ उम्मेदवार क्षेत्रमा उहाँको पार्टी अहिलेको अङ्कगणितमा उहाँको तेस्रो ठुलो राजनीतिक दलले कहीँ पनि उपस्थिति भोटर्स मात्रै हुनु, त्यही पनि जसको विरुद्धमा हिजो आन्दोलन गरिएको थियो 52 साल फागुन 1 गतेदेखि जसको विरुद्धमा आन्दोलन गरिएको थियो तिनीहरूकै पछि लागेर तिनीहरूकै बुई चढेर, जस्तो 63 सालमै होला गौर हत्याकाण्ड भयो होइन, गौर हत्याकाण्डको प्रमुख व्यक्ति भनेर उपेन्द्र यादवलाई भनिन्छ। अब उपेन्द्र यादवकै शरणमा उहाँहरू चाहिँ बाह्रको चुनावमा हुनुहुन्छ, तराईको चुनावमा उपेन्द्र यादवलाई अगाडि सारेर जानुभएको छ, त्यो एउटा पक्ष भयो। अब चितवन र तनहुँको चुनावमा नेपाली काङ्ग्रेसलाई सहयोग गरेर त्यसको पछाडि लागेर जानुभएको छ। भनिसकेपछि त अब उहाँको त आफ्नो अस्तित्व त मेटिन लागिसक्यो। अनि कार्यकर्तालाई के भनेर इन्करेज गर्ने भन्दाखेरि यो त्रास देखाएर एउटा कारण कार्यकर्तालाई त्रास देखाउने, अर्को चाहिँ त्यो गठबन्धनमा रहेका अरू दलहरूलाई पनि त्रसित र भयभीत पारेर आफू सुरक्षित हुने पहिलो कार्ड यो त्यो एउटा, यी दुईटा कारणहरू भए। अब तेस्रो कारण के भन्नुहुन्छ भनेदेखि त्यही दिन बिहानको मितिमा, तर अघिल्लो दिन जारी भएको तपाईँहरूले अघि उल्लेख गरिसक्नुभयो। अब पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको वक्तव्य आयो। त्यो वक्तव्य निकै पेचिलो किसिमको छ, अनि त्यसले त्यो वक्तव्यले पनि उहाँलाई त्रसित बनाएको हुनुपर्छ। त्यो वक्तव्यले उहाँलाई भयभीत बनाएको, आतंकित बनाएको हुनुपर्छ भन्ने मेरो दृष्टिकोण छ। माने प्रचण्डको वक्तव्यको भित्र लुकेका चाहिँ खास पाटा चाहिँ यी हुन्। अब साँच्चीकै यहाँले यो खोतल्नुभयो, जस्तो यही बेलामा नि राजाको विज्ञप्ति एकातिर आएको छ, यहाँले भनेको जस्तो चुनावमा कार्यकर्ताहरूको मनोबल त्यसरी गिरेको छ, भोटर्स मात्रै भएका छन्। अर्कोतिर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको पनि निरन्तर प्रहार छ, चीन र भारतले बनाइदिएको सरकारको म किन इज्जत गरौँ, एउटा प्रहार त्यहाँ छ। सिंहदरबारमा भएका नेताहरूलाई सिजडोलमा लगेर डम्पिङ गरिदिन्छु, सिंहदरबारको फोहोर उड्दैन, सिंहदरबारै सारिदिऊ भनिसकेपछि त्यो पनि प्रचण्डलाई एउटा आक्रमण होला नि कि, त्यसलाई कसरी लिने? अब त्यो राजाको जुन वक्तव्य आएको छ ती वक्तव्यसँग र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कुराहरू मिल्छन् र यो पनि ठुलो थ्रेट हो। जस्तो चीन र भारतले सरकार बनाएको भनेर एउटा महानगरपालिकाको मेयरले थ्रेट गर्नु केन्द्रीय सरकारलाई थ्रेट गर्नु भन्ने कुरा चाहिँ मामुली विषय चाहिँ होइन, यो मामुली विषय होइन, यो राजनीतिक वृत्तमा गम्भीर किसिमले समीक्षा हुनुपर्ने। यो पनि प्रचण्डको थ्रेटमा अथवा प्रचण्डको यो जुन बोली आएको छ परिवर्तन उल्टिने खतरा, त्यो पनि मिसिन्छ, त्यो बाइ प्रडक्ट हो। त्यो चाहिँ मिसिँदैन, त्यो चाहिँ सरकारलाई, केन्द्रीय सरकारलाई काठमाडौँ महानगरपालिकाको थ्रेट चाहिँ हो, तर परिवर्तन उल्टिने भन्ने कुरासँग चाहिँ त्यो विषय चाहिँ गम्भीर किसिमले जोडिन्छ जस्तो मलाई लाग्दैन। अनि अर्को छ नि फेरि शेरबहादुर देउवाले
नेपाल शिक्षक सङ्घको कार्यक्रममा बोले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ अब भनेर, त्यो थ्रेट हो कि होइन? त्यो थ्रेट हो, त्यो कुरा चाहिँ यहाँनिर जोडिन्छ। त्यसको अर्थ त्यो चाहिँ थ्रेट हो शेरबहादुर देउवाको, त्यो चाहिँ थ्रेट हो पुष्पकमललाई। परिवर्तन उल्टिने थ्रेट चाहिँ हो कि होइन? परिवर्तन उल्टने चाहिँ कसरी त्यसको कनेक्सन हुन्छ भन्नुहुन्छ भनेदेखि अब देउवाले छोडिहाल्छन् कि छोड्यो भनेदेखि मेरो सरकार म सरकारबाट बाहिरिन्छु, त्यस कारणले मलाई छोड्यौ भने यो परिवर्तन उल्टन्छ, त्यसकारण तिमीहरू अहिले सरकार परिवर्तनको दिशामा नजाओ, त तिमीहरूले सरकार परिवर्तन गर्छौ भनेदेखि यो अरू परिवर्तनहरू पनि उल्टन्छन् भनेर शेरबहादुर देउवालाई पनि थ्रेट हो। भनेपछि एक आपसमा दुईतर्फलाई नै थ्रेट। अनि अर्को पनि छ नि फेरि यहाँ अन्तर्राष्ट्रिय थ्रेट हेरौँ। भारतले अहिलेसम्म प्रचण्डलाई भारत भ्रमणमा औपचारिक रूपमा बोलाएका कुराहरू सार्वजनिक भएका छैनन्। यो पनि प्रचण्ड सायद उकुस मुकुसकै अवस्थामा होला। चीनमा भएको अहिले गोवामा एउटा सम्मेलन भयो, त्यो सम्मेलनमा प्रचण्डले सायद भारतलाई अथवा अमेरिकालाई कसलाई खुसी पार्न हो उनी चीनमा गएनन्। न भारतबाट चाहिँ नि उनले निम्तो पाउँछन्, न चीनमा जान सके। अन्तर्राष्ट्रिय थ्रेट चाहिँ कति छ प्रचण्डमाथि? यो अन्तर्राष्ट्रिय थ्रेटको कुरा चाहिँ मसँग वस्तुगत आधार छैन, तर मैले विश्वसनीय सूत्रबाट बुझेका सुनेका कुराहरू चाहिँ केही छन्। त्यो भनौँ न, विश्वसनीय स्रोतले भनेका कुराहरू छन्। अब स्रोतले भनेका कुराहरू कति विश्वसनीय हुन् कति होइनन् भन्ने कुरा पुष्टि गर्न पनि सकिँदैन। सेयर गर्न मिल्दैन? सेयर गर्नसम्म मिल्छ, तर पुष्टि गर्न यहाँले भनेको कुरा पुष्टि नगरौँ। कन्स्पिरेसी मात्रै हुन्छ त्यो कुरा हो कि फेरि कन्स्पिरेसी मात्रै हुन्छ? श्रोतालाई हामीले मिसलिडिङ गऱ्यौँ कि यहाँले चाहनु भएन सक्छ। तर यो कुरासँग हेरौँ न त, हामीले हाम्रो वर्तमान नेपालको प्रधानमन्त्रीको वैशाख 1 गतेको स्टेटमेन्ट परिवर्तन उल्टन सक्ने खतराको कुरा हेऱ्यौँ त हामीले हाम्रो पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले दिनुभएको वैशाख 1 गतेको शुभकामना सन्देश र प्रधानमन्त्रीको चाहिँ त्यो मन्तव्यको बिचमा के रिलेसन, त्यसलाई तुलनात्मक रूपमा हेरौँ न। राजाले के भन्नुभयो भन्नुहुन्छ भने वैशाख 1 गते चाहिँ 1 नम्बरमा थुप्रै छ, वक्तव्य धेरै लामो छ, मैले यसलाई चाहिँ खास कुराहरू पोइन्ट आउट गरेको छु। सारमा राजनीतिक कर्मीमा इमान्दारिता भएन भन्नुभयो राजाले। हेर्नुहोस् है, यति कठोर रूपमा प्रस्तुत हुनुभयो उहाँ। योभन्दा अगाडिका थुप्रै वक्तव्यहरू छन्, तर राजनीति चाहिँ धमिलिएको छ भन्ने कुरा उहाँले राख्नुभएको छ। यीभन्दा अगाडिका विभिन्न वक्तव्यहरूमा राष्ट्र, राष्ट्रियता, सामाजिक सद्भाव, धर्म, संस्कृति, परम्परा, परराष्ट्र नीति र राज्य प्रणालीका यी विविध कुराहरू गर्नुभएको छ। तर यो वक्तव्यमा राजनीतिक कर्मीमा इमान्दारिता भएन भनेर उहाँले चाहिँ आक्रमण गर्नुभयो। भनेपछि तपाईहरू जो राजनीतिक दलहरू हुनुहुन्छ, जो राजनीतिक नेताहरू हुनुहुन्छ, तपाईहरू बेमान हो भनेर भन्नुभयो उहाँले। हेर्नुहोस्, 1 नम्बरमा त्यो भन्नु। 1 नम्बरमा त यो च्यालेन्जिङ हो कि होइन? अहिलेको नेपाली अहिले कतिले बुझेका छन् कतिले बुझेका छैनन्, त्यो बुझ्दै जालान्, समयले बुझाउँदै जाला। तर नेपालको राजाले, पूर्व राजाले, अपूर्व राजा भन्ने त्यो विषयमा जाउँला हामी, त राजाले, पूर्व राजाले भनौँ, अहिले हामीले भन्दै गर्दा हामीले जे देखेका छौँ त्यही भन्ने हो। त त्यो नेपालका राजनीतिक कर्मीहरूमा इमान्दारिता भएन भन्नुको अर्थ त तपाईहरू बेमान हुनुभयो भनेको हो नि। त्यसको अर्थ त्यही भएन? उहाँले इमान्दारिता भएन भनेर भन्नुभयो। पढेरै सुनाउँछु। राजनीति र राज्य सञ्चालनको प्रक्रियामा इमान्दारिताको ठुलो महत्त्व हुन्छ भनेपछि इमान्दारिता भएन। तपाईँ इमान्दारिताको महत्त्व हुन्छ तर तपाईँहरूमा इमान्दारिता भएन, तपाईँहरू इमान्दार होइन भनेर भन्नुभयो। बेमान भन्नुभयो, तपाईहरु बेमान हो भन्नुभयो। इमान्दार नहुनु भनेको त बेमान हो। त्यो उहाँसँग भएको 5 बुँदे सहमतिमा धोका दिनु, बेमानी गर्नुलाई पनि उहाँले सङ्केत गरे हो। म आउँदैछु सर, त्यसमा आउँदैछु। हामी त्यो कुरा नगरिकन यो हाम्रो कुरा पूर्ण होस्। अनि उहाँले दोस्रो नम्बरमा भन्नुभयो राजनीतिक दल र तिनका नेताहरूले बोलेको, सम्झौता र सहमति गरेको महत्त्व राख्छ। राजनीतिक दल र राजनीतिक दलका नेताहरूले बोलेको, सहमति गरेको र सम्झौता गरेको कुराको महत्त्व हुन्छ।
बोल्नको लागि मात्रै बोलिँदैन, राजनीतिक दलहरूले नेताहरूले बोल्नको लागि मात्रै बोलिँदैन। जे सम्झौता गरिन्छ त्यो सम्झौताको लागि मात्रै सम्झौता, आलटालको लागि, पन्साउनको लागि, धोका दिनको लागि मात्रै सम्झौता र सहमति गरिँदैन। त्यसको इतिहासमा महत्त्व हुन्छ, देश र नागरिकको लागि महत्त्व हुन्छ। तर तपाईँहरूले बोल्नुभयो, सम्झौता गर्नुभयो, तर सहमति गर्नुभयो, त्यो पालना गर्नु भएन, त्यसको कार्यान्वयन गर्नु भएन भन्ने उहाँको दोस्रो स्टेटमेन्ट छ, दोस्रो आक्रमण छ। अनि त्यसपछि अर्को कुरा, भद्र सहमति अभद्रतापूर्वक तोड्ने काम राजनीति र राज्य प्रणालीमा वाञ्छनीय हुँदैन। हजुरले भन्नुभएको 5 बुँदे सहमतिको कुरा यहाँ आयो, 5 बुँदे सहमतिको कुरा यहाँ आयो। उहाँले के भन्नुभयो, भद्र सहमति र भद्र सहमति अभद्रतापूर्वक तोड्ने काम राजनीति र राज्य प्रणालीमा वाञ्छनीय हुँदैन भनिसकेपछि राजनीतिक दल र तत्कालीन श्रीमती महाराज धिराजको बिचमा केही सहमति भएको रहेछ नि, भद्र सहमति। तर त्यो उहाँले किन सार्वजनिक गर्नुहुन्न अहिलेसम्म? होइन, यही सार्वजनिक गर्नुभयो। सार्वजनिक गर्नको लागि समय आउनु पर्यो, उहाँले पर्खनुभयो, हेर्नुभयो। होइन, यो देशको लागि, यो देशमा शान्तिको लागि, स्थिरताको लागि, विकासको लागि, समृद्धिको लागि हो, भौगोलिक अखण्डताको लागि, राष्ट्रियताको रक्षाको लागि, जातीय मेलमिलापको लागि राज संस्था बाधक थियो भने राज संस्था हटिदियो, राज संस्था अवरोध थियो भने राज संस्था हटिदियो। तर राज संस्था हटेको आज 1.5 दशक भयो। त 72 सालसम्म त संविधान बनेन। ल ठिक छ, संविधान बनाउनु भयो, त्यसमा लाग्नुभयो। त्यसपछि 74मा चुनाव भयो, त्यो चुनावबाट 5 वर्ष बित्यो। त्यसमा के भयो भन्ने कुरा सबैको अगाडि छ। अब फेरि अर्को चुनाव भइसकेपछि अहिले जुन सर्कस देखिराखेको छ नेपाली राजनीतिमा, यो त सुपाच्य छैन। यो राजनीति बुझ्ने मान्छेलाई, राष्ट्रिय हित र देशभक्तिलाई केन्द्रमा राखेर कुरा गर्ने हो भने यी जे जति सर्कसहरू, यो 12 मासे जुवा जस्तो चाहिँ यो नाटक नौटङ्की देखिराखेको छ, यो नेपाल देश र नेपाली जनताको हितमा त यो देखिँदैन। हेर्नुहोस्, हेर्नको लागि त बडो रमाइलो नाटक छ यो। हेर्नुहोस्, काहीँ फिल्म हेर्न जानु पर्दैन, अरू केही मनोरञ्जन चाहिँदैन। सधैँ राजा पनि हैरान भइसक्नु हो। त्यस कारणले गर्दाखेरि अब जुन भद्र सहमति तपाईँहरूले गर्नु, त्यो डकुमेन्ट उहाँको यो स्टेटमेन्टले भन्छ त्यो सहमति चाहिँ लिखित चाहिँ थिएन। भद्र सहमति भनेको जेन्टलम्यान एग्रिमेन्ट, त्यो सहमति यो स्टेटमेन्ट अनुसार है, हामी यो स्टेटमेन्ट अनुसार बोल्छौँ। उहाँले प्रश्न लेख्नुभयो, भद्र सहमति अभद्रतापूर्वक तोड्ने काम राजनीति र राज्य प्रणालीमा वाञ्छनीय हुँदैन। यो सुहाउने कुरा भएन। वाञ्छनीय भने यो सुहाउने सुइटेबल विषय यो भएन। भद्र सहमति एउटा एग्रिमेन्ट गरियो तपाईँ हामी बसेर, तर त्यसलाई अभद्रतापूर्वक तोड्ने काम भयो, तर यो त ठिक कुरा भएन। त अब सहमतिको पालना गर्नुहोस् भने उहाँ त्यो सहमतिको पालना गर्नु भएन, त्यसकारण तपाईँहरू बेमान हो। ठिक छ, मैले छोडिदिएँ, तर मैले छोड्दा पनि तपाईँहरू नेपाली जनता र यो देशप्रति जिम्मेवार हुनु भएन, त्यसकारण तपाईँहरू बेमान हो। किनभने यहाँ शान्ति दिन सक्नु भएन, स्थिरता दिन सक्नु भएन, सुशासन दिन सक्नु भएन, भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्न सक्नु भएन, विकास र समृद्धि दिन सक्नु भएन, राष्ट्रिय एकता दिन सक्नु भएन, सबै जातिको बिचमा बेमेल छ। यस्तो अवस्था छ भनेदेखि मैले छोड्दा पनि तपाईँले त्यो काम गर्न सक्नु भएन। एकातिर त तपाईँहरू म प्रति बेमान हुनुभयो, मसँगको भद्र सहमति तपाईँहरूले कार्यान्वयन गर्नु भएन, अभद्रतापूर्वक उल्लङ्घन गर्नुभयो। यो एक, म प्रति बेमान हुनुभयो, म प्रति बेमानी गर्नुभयो, ठिक छ। तर नेपाल राज्य र नेपाली जनताप्रति तपाईँहरूले इमान्दार हुनुभयो कि भएन त भन्दा त्यसमा पनि तपाईँहरू इमान्दार देखिनु भएन भनेपछि तपाईँहरू बेमान हो भनेर उहाँले आक्रमण गर्नुभयो। अब त्यसपछि अर्को कुरा गर्नुभएको छ उहाँले, सरकारी ढुकुटी र वित्तीय संस्था विपन्न वर्गको उत्थानमा परिचालन छैनन्। त आर्थिक रूपमा पनि तपाईँहरू भ्रष्टाचार गर्नुभयो, तपाईँहरू भ्रष्ट हो भन्नुभयो। त राष्ट्रिय ढुकुटी नेपाली जनता र विपन्न वर्गको पक्षमा छैन, माथि बस्नेहरूले लुटपाट गरेर मात्रै खाएका छन् भन्ने उहाँको तेस्रो अर्को दाबी छ, भनौँ अर्को दाबी छ। अनि यसरी उहाँले चाहिँ सीमित व्यक्ति र सानो घेराका परिवारले यसको फाइदा उठाएका छन्। थोरै मान्छे र थोरै परिवारको घेराले मात्रै राष्ट्रिय ढुकुटीबाट फाइदा लिए, तर आम जनताले, आम गरिब जनताले, निमुखा जनताले यसबाट फाइदा लिन सकेनन् भनेपछि त माथि बस्ने मान्छेहरूले लुटपाट गरेका छन् भने तपाईँहरू बेमान हो।
भनेर उहाँले त्यसरी फायर खोल्नुभयो है, फायर खोल्नुभयो। अब यसपछि अर्को भन्नुहुन्छ उहाँले जनता दुखी छन् तर मुख थुनेर पुनरुत्थानवादीको अर्थहीन आरोप लगाउनु अर्थहीन छ। जनता दुखी छन्, त्यसपछि उनीहरूले आक्रोश व्यक्त गर्छन् अनि जनताको अनि मुख थुनिन्छ, त यो काम त अर्थहीन भयो, यो काम त ठिक भएन। अनि मुख थुन्ने अनि सब ठिकठाक छ भनेर भन्ने, जनता दुखी छन्, दुःखको कुरा व्यक्त गर्न पाइँदैन। उहाँको प्रश्न, ज्ञानेन्द्र वीरविक्रम शाहदेवको प्रश्न, जनता दुखी छन् हामी दुखी भयौँ भनेर प्रश्न गर्न पाइँदैन। मिटर ब्याजले पीडित छन् हामी पीडित भयौँ भनेर भन्दा मुख थुन्ने अनि सब ठिकठाक छ भनेर भन्ने, यो पनि त बेमानीपूर्ण भयो नि भन्ने उहाँको अर्को भनाइ छ। अनि यसै गरी उहाँले भन्नुहुन्छ अर्को कोरा नारा भए अनि कोरा नारा भयो सबै प्रकारको राज्य प्रणालीको बारेमा सोचौँ, गल्ती सच्याउँ, जानी देशलाई बर्बादीमा नलैजाउँ। अब गल्ती जे जति भएको छ ती गल्ती सुधारेर ठिक ठाउँमा आऊ। यो यहाँ उहाँले भन्न खोजेको जस्तो फागुन 7 गतेको उहाँले राजनीतिक दल र राजा मिल्नुपर्छ भनेर एउटा आशय व्यक्त गर्नुभएको थियो नि प्रजातन्त्र दिवस, फेरि पनि दोहोऱ्याउनु भएको छ उहाँले, राजा र दलहरू मिलेर अगाडि बढौँ भन्नु खोज्नुभयो। गल्ती सच्याउँ र जानी देशलाई बर्बादीतिर नलैजाउँ भनेपछि अब योभन्दा अगाडि उहाँले चैत 20 गतेको वक्तव्यको कुरा भयो हो कि उहाँले त्यसपछि आएर चाहिँ अब उहाँले चाहिँ फागुन 7 गतेको कुरामा चाहिँ नेपाल निरन्तर अधोगतिप्रति अब हामी मौन रहन सक्दैनौँ, अब हामी चुप लागेर बस्दैनौँ भनेर त्यहाँनिर उहाँले भन्नुभयो। त अब उहाँले खोल्नुभयो, मुख खोल्नुभयो, किन उहाँले तिमीहरू बेमान पनि हौ पनि भन्नुभयो र भद्र सहमतिको पालना भएन पनि भन्नुभयो, देश अधोगतितिर गएको छ भन्नुभयो। अनि त्यसपछि आएर अनि फागुन 7 गते उहाँले भन्नुभयो देश जोगाउन राजनीतिक दल र राज संस्थाको बिचमा सहकार्य आवश्यक छ, अब यसको लागि विलम्ब गर्नु हुँदैन भनेर पनि फागुन 7 गते अहिले पनि आशय त्यही हो अन्तिम होइन। अब त्यही कुरा त उहाँले त्यो बिचमा चाहिँ फागुन 7 देखि अहिले आउँदा करिब 2 महिनाको बिचमा चाहिँ राज संस्था र राजनीतिक दलहरू मिलेर देशको लागि अगाडि बढौँ भनेर उहाँले प्रस्ताव गर्दा सरकारले राजनीतिक दलहरूले कुनै चासो नदेखाइसकेपछि त ठाडै अस्वीकार गरिदिनु भयो नि, त्यो सम्भवै छैन भन्नुभयो, सरकारले मुखै खोलेन यो विषयमा। खोलेन यी कुराहरू आएका छन् भनिसकेपछि उहाँले सहकार्य गरौँ भनेर भन्नुभएको छ। र यो स्टेटमेन्ट वैशाख 1 गतेको स्टेटमेन्ट जुन शुभकामना वक्तव्य हो यो पनि सहकार्यकै लागि आएको भन्ने हामीले अर्थ लगाउन। अब यहाँले त यसलाई यस्तो मजासँग त्यो सुन्तलाको केस्रा केलाको जसरी केलाइदिनु भयो, केस्रा केलाइदिनु भयो। अब राजाको यो शुभकामना वक्तव्य र प्रचण्डको त्यो भनाइ फेरि आउँछ के, यसैसँग जोडिएर यसैको थ्रेडले प्रचण्डले त्यो कुरा बाहिर ल्याएका हुन्, फालेका हुन्, अथवा यहाँले भनेको जस्तो अघि त हामीले धेरै विषयमा चर्चा गऱ्यौँ, ठ्याक्कै राजाको यो निर्मम प्रहार अथवा राजाले जे देख्नुभयो त्यही बोल्नु भएको छ नि, सत्य पनि हो नि, कहीँ काट्ने ठाउँ त छैन। यसो गरौँ, यसरी हेरौँ न यसलाई, राजाले जे कुरा भन्नुभयो यो मात्रै होइन, मसँग यहाँ 31 अरू कुराहरू छन्, यो सबै अहिले विवेचना गरेर सकिँदैन। तर राजाले भन्नुभएको कुरा र नेपालको धरातलीय यथार्थता मिल्छ मिल्दैन, त्यो मिल्दैन त होइन। राजाले भन्नुभएको छ देश अधोगतितिर गयो। यहाँ हेर्नुहोस् है त राजाको यसपालिको वक्तव्य भनेको छ कोरा नारा छाडौँ। तपाईँले जुन नारा दिनुभयो त्यो नारा कोरा, जनतालाई भुलभुलैयामा पार्नुभयो, छलकपटमा पार्नुभयो, धोकामा पार्नुभयो। सही प्रकारको राज्य प्रणाली, यो शासन प्रणाली पनि ठिक भएन। यो शासन प्रणालीले त यो शासन प्रणाली भनेको साधन हो, यसले साध्यमा लान सक्नु पर्थ्यो, जनतालाई सुखी बनाउन सक्नु पर्थ्यो, देशलाई विकसित बनाउन सक्नु पर्थ्यो। त्यो पनि तपाईँ राजाले यो वर्तमान प्रणालीमाथि यसरी प्रश्न उठाउनु भयो र यही राजाको प्रश्नपछि प्रचण्डले परिवर्तन उल्टिने खतरा आयो भनेपछि यसैको कारण प्रचण्डको प्रेसर बढेर प्रचण्डले त्यो अभिव्यक्ति गरेर देखियो। अब यसैमा आउँछ, उहाँले भद्र सहमति भन्नुभयो। भद्र सहमति गर्दा को थिए त त्यति बेलाको राजनीतिक दलतर्फको एक्टर भन्दा त गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल थिए। अहिले माधव नेपालको पनि हिजो माधव नेपाल आत्तिएर चाहिँ नि यसै विषयमा उहाँले पनि बोल्नु भएको छ। भनेपछि उहाँहरू अब भद्र सहमति कार्यान्वयन गर भनिसकेपछि त
अब त जिम्मेवार हुनु पर्यो नि, नत्र तपाईँहरू बेमान हो भनेर उहाँले भनिसक्नुभयो। अब यसैमा जोडेर मैले भन्छु यही भद्र सहमतिको कुरा, जुन 5 बुँदे सहमतिको कुरा भनेर चाहिँ आएको छ, हामी सबैले सुनेका छौँ। त्यही 5 बुँदे सहमतिको कुरामा चाहिँ अहिले छिमेकी मित्र राष्ट्रले प्रचण्डलाई भ्रमणको निम्तोको कुरा यहाँले गर्नुभयो। निम्तो नदिनुमा चाहिँ छिमेकी मुलुकबाट पहिला 5 बुँदे सहमति कार्यान्वयन गर अनि हेर भारत। सत्य हो यो, मैले पनि यो धेरै पटक सुने। मेरो मुखबाट भन्दा यहाँको मुखबाट आओस् भनेर मैले यो अपेक्षा गरेको थिएँ, यहाँले ठ्याक्कै ल्याउनु भयो। यो कुरामा सत्यता छ? होइन, मैले सुनेको कुरा यही हो। मलाई जसले सुनाए यो कुरा जिम्मेवार हो कि होइन, यो कुरा अथेन्टिक हो कि होइन भन्दाखेरि उहाँहरूले पनि मलाई भन्नुभयो यो अथेन्टिक ठाउँबाट आएको विषय हो भन्नुभयो। त्योभन्दा मैले धेर भन्न यसमा सक्दिनँ। भनेपछि प्रचण्ड अत्तालिएको कारण यही हो भनेर अब प्रष्ट भयो। छिमेकीहरूले जसको बुई चढेर उहाँ हिँड्नुभयो, उहाँहरूले भन्नुहुन्छ त्यो सम्झौता कार्यान्वयन गर भनेर। राजा यो देशको एउटा शक्तिलाई उहाँहरूले शक्तिलाई चाहिँ राजनीतिबाट बाहिर लानुभएको थियो, त्यति बेला केही सहमति भएको थियो, उहाँहरूले भन्नुहुन्छ त्यो सहमति कार्यान्वयन गर्नुहोस्। त्यो सहमति तपाईँले तोड्नुभयो, त्यो सहमति तपाईँले अभद्रतापूर्वक तोड्नुभयो, त्यसकारण त्यो सहमति कार्यान्वयन गर्नुहोस् भनेर देश विदेशका शक्तिहरूबाट दबाब आइसकेपछि अनि प्रचण्डले त्यो दबाबको सन्दर्भमा प्रचण्डको चाहिँ त्यो भनाइ आयो। त्यो भनाइ आएको मैले ठान्छु। भनेपछि अब के त हामी फेरि परिवर्तनको सन्निकट हो? अब यो कुरा प्रचण्डको मुखबाट जसरी आयो नि, यहाँले अघि भन्नुभयो यो कुराको भद्र सहमतिको चाहिँ जिम्मेवार पक्ष भनेको प्रचण्ड, गिरिजा, माधव नेपालको मुखबाट पनि आयो भन्नुभयो। यो विषयमा शेरबहादुर देउवा र केपी ओलीको भनाइ र उनीहरू चाहिँ परिवर्तन गुम्ने भयो अथवा उल्टिने भयो, खतरा भयो भनेर यी दुईटा पात्र चाहिँ बोलेको सुनिँदैन, किन हो? यसो छ, उहाँहरू यो राजनीतिले के गर्नुपर्ने देश र जनताको लागि भन्ने विषयमा उहाँहरू पनि सचेत हुनुहुन्न। त यो गणतन्त्र भन्ने जुन विषय छ, यो संविधान भन्ने जुन विषय छ, लोकतन्त्र भन्ने जुन विषय छ, सङ्घीयता भन्ने जुन विषय छ, यी विषयहरू सबै साधन हुन्। तर यी विषयहरूलाई टेकेर हामी साध्यमा जानुपर्ने हो। त साध्य के हो भन्नुहुन्छ भने यो देशको भौगोलिक अखण्डता, यो देशको सार्वभौमसत्ता, अर्थात् यो देशको शासन यसै देशका नागरिकबाट चुनिएका प्रतिनिधिहरूले गर्ने। जस्तो काठमाडौँ महानगरपालिकाको मेयरले भन्नुभयो यो सरकार उत्तर र दक्षिणले बनाएको सरकारलाई म किन इज्जत गरौँ भनेर भन्नुभयो। भनिसकेपछि यो देशमा सार्वभौमसत्ता त रहेनछ नि त। एउटा मेयरले बोलेको कुरा गरौँ न, हामी त उहाँहरूले भनेको कुराको विश्लेषण मात्रै गर्छौँ, हाम्रो कुनै दाबी छैन। त उहाँहरूलाई सोध्नुहोस्, नेपाली जनताले झल्ला चित्त बुझ्दैन, हामी तत्त मानिसलाई सोध्नुहुन्छ उहाँहरूले। ठिक छ, हामीले त सुनेका सार्वजनिक भएका कुराहरू छौँ भनेपछि नेपाल स्वाधीन त रहेनछ नि त। राज संस्था हटाउँदाखेरि अनि त्यसपछि आएर एकात्मक शासन प्रणाली हटाउँदाखेरि देश स्वाधीन हुनुपर्ने हो नि। स्वाधीनता चाहिँ लक्ष्य हो नि। लक्ष्य त हामी पुग्नुपर्ने त स्वाधीनतामा, सार्वभौम सत्ता नेपाली जनताको हातमा हुनुपर्ने हो। तर उत्तर र दक्षिणले अर्थात् अरू विदेशीहरूले नेपालको सरकार परिवर्तनमा, नेपालको राष्ट्रपति बनाउने कुरामा उनीहरूले हस्तक्षेप गर्छन् भनेदेखि र एउटा चाहिँ जिम्मेवार नेपाली नागरिकको प्रतिनिधिले चाहिँ बालेन शाहले त्यस्तो कुरा व्यक्त गर्नुहुन्छ भनेदेखि हामीले यसमा सोच्नुपर्छ कि पर्दैन? के पोल्यो होला नि, के बुझ्नुभयो होला नि, तब न व्यक्त गर्नुभयो उहाँले। त हामी यही फ्रेममा बसेर कुरा भनेपछि यहाँ चाहिँ के देख्नुहुन्छ? अब यो प्रचण्डको कुरा भयो, यहाँले त दुईटै कुरालाई राम्रोसँग अध्ययन गर्नुभएको छ, अरू विषयमा नि यहाँ विश्लेषण गर्नुहुन्छ। के देख्नुहुन्छ त? के साँच्चीकै उल्टिने खतरा हो? होइन, उल्टिने नउल्टिने भन्दा पनि यसो भनौँ न, हामीले उल्टिने नउल्टिने भन्ने कुरा भन्दा पनि यो अहिलेको जुन प्रणालीको यो विकसित गणतन्त्र आएको 15 वर्ष भएछ हो। गणतन्त्र आएको 15 वर्ष भयो, सङ्घीय शासन प्रणाली सुरु भएको पनि 6-7 वर्ष भइसक्यो हो। अनि धर्मनिरपेक्षताको कुरा गरौँ, जातीय एकता, राष्ट्रिय एकताको कुरा गरौँ, अनि गरिबीको अवस्थामा हामी कहाँ छौँ त? शासन प्रणालीमा स्थिरता छ कि छैन? हामी यी प्यारामिटरहरू फर्केपछि फेरि यिनीहरू निसन्देह
सबै सुचारू हुन्छन् राम्रो तरिकाले? त्यसो पनि होइन, मैले राज संस्था फर्केपछि यी सबै कुरा ठिकठाक हुन्छ पनि भनेको छैन। फेरि यसको मिस्टेक र लुपहोल त्रुटि चाहिँ कहाँनिर छ? त्रुटि चाहिँ शासन प्रणालीमा त्रुटि छ। जुन शासन प्रणाली हो यो शासन प्रणालीले त स्थिरता नै दिन सकेन नि त। एकपल्ट चुनाव मङ्सिर 4 गते चुनाव भइसकेपछि आजका दिनसम्म मङ्सिर 4 गतेदेखि आज वैशाख 4 गते हुन लाग्यो होइन त, मङ्सिर पुष माघ फागुन 5 महिना भइसक्यो। 5 महिनामा सरकार पनि गठन भएको छैन। सरकारले 2 चोटि विश्वासको मत लिइसकेको छ। अब फेरि कुन दिन सरकार ढल्छ भन्छ, अनि गरेर खाने नागरिकले पनि 2 घण्टा 3 घण्टा अनि यो सरकार कहिले गिर्छ भनेर त्यतैतिर सोच्नुपर्छ। यो संविधानको मिस्टेक हो, संविधानमा त्रुटि छ। यो संविधानमा संशोधन नगरिकन, शासकीय प्रणालीमा संशोधन नगरी, अर्थात् कार्यपालिकालाई स्थिरता दिने गरी शासन प्रणालीमा संशोधन। अझै अर्को गम्भीर कुरा त 14 महिनादेखि यो मुलुकले प्रधान न्यायाधीश पाएको छ। न्यायपालिका छेद विच्छेद छ। न्यायपालिका छेद विच्छेद छ। यहाँको जुन व्यवस्थापिका हो त्यो व्यवस्थापिका सार्वभौमसत्ता सम्पन्न छैन। सरकारका अन्य अङ्गहरूमा केवल दलका कार्यकर्ताहरू मात्रै भर्ती गरिन्छन्, संवैधानिक अङ्गहरूमा। जस्तो भनौँ न, पुलिसको प्रहरीको, जनपद प्रहरीको महानिरीक्षकबाट रिटायर हुने बित्तिकै नवराज सिलवाल र सर्वेन्द्र खनाल भन्ने मान्छे कुनै पार्टीको दलको टिकटमा चुनाव लड्न गए भनेपछि त्यो पार्टीमा 20औं 25औं 30औं वर्ष जीवन बिताएका मानिसहरूले टिकट पाएनन्, अर्थात् चुनाव लड्नको लागि अनुमति पाएनन्। तर कुनै एउटा अङ्गमा, सरकारको एउटा अङ्गमा बसेर काम गरेको व्यक्तिले, जसले नेपाल सरकारको पेन्सन पनि खाइरहेको छ, त्यो व्यक्तिले टिकट पाउँछ भनेदेखि, रिटायर हुने बित्तिकै टिकट पाएर राजनीतिमा जान्छ भनेदेखि उसले त्यो पदमा रहँदाखेरि पार्टीको सेवा गर्यो कि देशको सेवा गर्यो? यो गम्भीर प्रश्न छ। त ठिक छ, कुलिङ पिरियडमा बस्नुपर्छ, 5 वर्ष 10 वर्ष कुलिङ पिरियडमा बस्नुपर्छ। पार्टीमा लागेर काम गर्ने इच्छा छ भने काम गर्नुपर्छ, अनि तब मात्रै चुनावमा जानुपर्छ। रिटायर भएकै भोलिपल्ट चाहिँ अनि टिकट त्यही पार्टी, कुनै पार्टीको टिकटमा चाहिँ चुनावमा गइन्छ भने त्यो अङ्गमा त पार्टीका कार्यकर्ता रहेछन् नि त, राष्ट्रसेवक त रहेनछन् भनेपछि यो प्रश्न त्यस्तो त सबैतिर छ। त न्यायपालिकामा न्यायाधीशहरू पार्टीका कार्यकर्ता जस्ता छन्, न्यायाधीश जस्ता छैनन्। त संवैधानिक अङ्गमा पार्टीका कार्यकर्ताहरू भर्ती गरिन्छन्। त प्रहरी प्रशासनको कुरा हामीले हेरिहाल्यौँ भनेपछि यो सबै राज्य संयन्त्रलाई यो प्रणालीले डिसफङ्सनल गर्यो कि गरेन? भनेपछि राज्य त फेलियरको स्थितिमा पुगिसकेछ। सरकार राज्यको फेलियरको कुरा नगरौँ, सरकार र राजनीतिक दलहरू चाहिँ फेलियरको अवस्थामा पुगे, असफलको अवस्थामा पुगे। त सरकार यो राजनीतिक दलहरूले चलाउँछन्, त यो सरकार उनीहरूले चलाउन सकेनन्। सरकार चलाउनु भनेको उनीहरू प्रधानमन्त्री हुनु र मन्त्री हुनु मात्रै होइन, त जनताले डेलिभरी के पाए भनेपछि राजनीतिक दलहरू सच्चिने ठाउँ छ कि छैन? जस्तो विमलेन्द्र निधिले हिजो मात्रै बोलेका छन् कि जनताले नै खुसी अनुभूत गरेका छैनन्, सन्तुष्टि पाएका छैनन् भने यो संविधान संशोधन गर्नुपर्छ भनेका छन्। यो संशोधनले मात्रै पुग्छ अथवा यो संविधान नै फ्याँक्ने हो? होइन, संविधान फाल्नु हुँदैन। किन भन्नुहुन्छ भने यो संविधान एउटा संविधान फालिसकेपछि फेरि अर्को संविधान ल्याउनको बिचमा चाहिँ त्यहाँ भ्याकुम रहन्छ। त्यो भ्याकुममा विदेशी शक्तिहरूले फेरि चलखेल गर्छन्। त्यसकारण यो संविधानमा संशोधन गर्नुपर्छ। संशोधन गर्दा भइहाल्छ नि, कुन प्रावधान? राजा पनि अट्ने प्रावधान राख्न सकिन्छ यहाँ? अनि यस्तो छ, राजा यो देशको एउटा राजनीतिक शक्ति हो कि होइन? यो देशको विकासको लागि, समृद्धिको लागि, स्थिरताको लागि, शान्तिको लागि त्यो एउटा शक्तिलाई पनि रिकग्नाइज गर्ने कि नगर्ने? रिकग्नाइज गर्ने हो भने हिजो भद्र सहमति किन गरियो त? त्यसो भने त हामी 62-63 को आन्दोलन पछाडिको कुरा गरौँ, जुन 2056 साल वैशाख जेठमा प्रतिनिधि सभाको निर्वाचन भएको थियो। त्यो प्रतिनिधि सभाको म्याद चाहिँ 2061 सालमा सकिएको थियो। त 62-63 साल 2 वर्ष पछाडि चाहिँ राजाले त्यही प्रतिनिधि सभा पुनर्स्थापित गरिदिनु पर्यो। त्यही पुनर्स्थापित प्रतिनिधि सभा हुँदै नेपालको राजनीति अगाडि बढ्यो र त्यो प्रतिनिधि सभा पुनर्स्थापित गर्ने शक्ति राजासँग थियो भने त्यो शक्ति हो कि होइन? हामीले त्यो कुरा मनन गरौँ न। हामी आफैले कुनै कुरा निर्णय दिनुभन्दा पनि निर्णय त हाम्रो श्रोताले दिनु हो। यहाँले भनेको कुरा एकदमै यो वैज्ञानिक पनि छ, तथ्य पनि छ। त्यही शक्तिले यो शक्ति पैदा गरिदियो, तर त्यही शक्तिले माइनस गर्दाखेरि आज हामीले दुर्दशा भोग्यौँ भन्नेमा अब दलहरू पुगे हुन्। त्यतिले मात्रै चाहिँ होइन, फेरि
राज संस्था आउने बित्तिकै सबै कुरा ठिकठाक हुन्छ भन्ने कुरासँग चाहिँ म सहमत छैन। मैले लामै अध्ययन गरेको छु। म 5-6 महिनादेखि यसै विषयमा अध्ययन गरेको छु। मेरो आफ्नो खास अध्ययन गर्ने विषय ओझेलमा परेको छ। त यो शासकीय प्रणालीमा सुधार नगरिकन नम्बर 1 कार्यपालिका स्थायी हुने गरी कार्यपालिकाले 5 वर्ष निर्वाध रूपमा काम गर्ने प्रणाली, कुनै दलको बहुमत आउन सक्ने अवस्था पनि हुनु पर्यो, त्यो पनि छैन। होइन, त्यो दलको बहुमत भन्दाखेरि पनि यसलाई चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा नगइकन यो समस्याको समाधान हुँदैन। एक नम्बर कुरा त्यो हो। त व्यवस्थापिका जुन छ, यो व्यवस्थापिकाबाट जुन मन्त्री बन्ने प्रणाली छ, प्रतिनिधि सभाबाट राष्ट्रिय सभाबाट मन्त्री बन्ने प्रणाली छ, यो प्रणाली समाप्त नगरिकन भ्रष्टाचार गर्दैन। यो सबै ती मान्यहरू सबै भ्रष्ट भए। यो भ्रष्टाचारको लागि अर्थात् सुशासन, मन्त्री बन्नको लागि करोडौं रुपियाँ बुझाउनु पर्ने स्थिति देखिसक्यो। 10औं करोडौं बुझाउनु पर्ने भन्ने कुरा भर्खरै पनि आएकै छ। त चुनाव जित्नको लागि 10औं करोड खर्च गर्छ, अनि उले भ्रष्टाचार नगरेर के गर्छ? त्यो खर्च असुल उपर गर्नको लागि भ्रष्टाचार नगरेर के गर्छ? त मौका परेको बेला त्यो खर्च पनि असुल उपर गर्नु पर्यो, अर्को चुनावको लागि खर्चको जो पनि गर्नु पर्यो। भनेपछि निर्वाचन प्रणाली भ्रष्ट छ। हो, यो निर्वाचन प्रणालीले भ्रष्टाचार जन्माउँछ, भ्रष्टाचारको जन्म दिन्छ। यो निर्वाचन प्रणाली जुन प्रधानमन्त्रीको निर्वाचन गर्ने जुन प्रणाली छ, यो प्रणाली परिवर्तन गर्नुपर्छ। यो प्रतिनिधि सभाका सदस्यहरू मन्त्री हुने प्रणालीलाई स्टप गर्नुपर्छ। प्रधानमन्त्री निर्वाचित भइसकेपछि उसले आफूले चाहेको विज्ञहरूबाट मन्त्री नियुक्ति गर्छ। त्यो कुरा भयो। अर्को प्रतिनिधि सभाको जुन समानुपातिक प्रणाली छ, त्यो समानुपातिक प्रणाली हटाउनु पर्छ। त्यो प्रणाली प्रत्यक्ष मात्रै हुनुपर्छ। अनि यो संहिता छ अनि त्यो प्रत्यक्षमा पनि त्यो प्रतिनिधि सभाले अर्थात् राष्ट्रिय सभाले अर्थात् संसदले कानुन मात्रै बनाउँछ। कानुन मात्रै बनाउनको लागि यति ठुलो सङ्ख्यामा मान्यहरूको आवश्यकता पनि पर्दैन। थोरै सानो सङ्ख्याको भएपछि त्यो राष्ट्रिय सभा जुन छ त्यसलाई विज्ञ सभाको रूपमा रूपान्तरण गर्नुपर्छ। यो अनि प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष निर्वाचित भएर मात्रै आउने चुस्त दुरुस्त सानो खालको छरितो खालको बनाउँदा हुन्छ। जस्तो अहिले 165 जना प्रत्यक्ष निर्वाचित हुने प्रणाली 165 मात्रै भएदेखि कानुन बनाउनको लागि उहाँले कानुन मात्रै बनाउनुहुन्छ, नीति मात्रै बनाउनुहुन्छ। मन्त्री नै बन्न नपाएपछि त फेरि सांसद बन्न भने हानथाप हुँदैन। अनि यो त्यही हानथाप नभएपछि त यो किसिमको विकृति विसङ्गतिताको अन्त्य, अनि निर्वाचन खर्चिलो पनि हुँदैन, भड्किलो पनि हुँदैन, त्यही अन्त्य भइहाल्यो नि मन्त्री हुन नपाएपछि। मेन कारक त हाम्रो त संविधानमै रहेछ, कानुनमै रहेछ। यी कुरा सल्टाउने हो भने त यहाँ केही पनि माथापाती छैन। त्यही त राज्य प्रणालीमै त्रुटि छ, शासकीय प्रणालीमै त्रुटि छ। त्यही कुरा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले उठाउनु भयो। उहाँले बोलिदिनु पर्ने, उहाँले भनिदिनु पर्ने, उहाँले भनिसक्नु भयो। त उहाँले पटक मसँग यहाँ उहाँका 31वटा अब उहाँले पटक चाहिँ उहाँका ती अहिलेसम्मका वक्तव्य जम्मा पारेर त्यसलाई संश्लेषण गरेर अब रोड म्यापको रूपमा राख्ने हो भने त्यो पर्याप्त रहछन्। भनेपछि पृथ्वीनारायण शाहको दिव्य उपदेश जस्तो त जस्तै राजा ज्ञानेन्द्रको दिव्य उपदेशले चाहिँ कलेक्सन गर्ने भने राज्य चलाउन सजिलो छ भन्ने कुरा देखियो। शुभकामना मन्तव्य भनौँ। अनि यस्तो शुभकामना मन्तव्य दिने मान्छेलाई फर्काउनु त राज संस्था। अनि उहाँले अघि हामीले साधन र साध्यको विषयमा चर्चा गर्यौँ। जस्तो यहाँ पहिला म भन्छु, यो 31वटा उहाँको विषयमा चाहिँ उहाँका शुभकामना मन्तव्य कलेक्सन एकै ठाउँमा गर्ने यहाँले चाहिँ यो सोच चाहिँ कहाँबाट आयो? होइन, यो सोच चाहिँ यो के बोल्नु हुँदो रहेछ राजाले, हाम्रो राजाले के बोल्नु हुँदो रहेछ भनेर मलाई चाहिँ यो चाहिँ 2078 साल पुस 27 गते उहाँले के भन्नुभएछ भनेदेखि साधनको परिवर्तनलाई नै महान उपलब्धिको रूपमा वर्णन गर्ने प्रयास हुँदै आएका छन् भन्नुभयो। यी सबै साधन हुन्, तर साध्य त अर्को छ। साध्यको बारेमा न शेरबहादुर देउबा जानकार हुनुहुन्छ, न केपी शर्मा ओली जानकार हुनुहुन्छ, न अहिलेको प्रधानमन्त्री जानकार हुनुहुन्छ। अनि उहाँहरू साधनको बारेमा मात्रै चर्चा गर्नुहुन्छ, साध्य के हो भन्ने बारेमा चर्चा गर्नुहुन्न। यसमा चाहिँ हाम्रो चाहिँ पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले तपाईँहरू साधनको बारेमा मात्रै चर्चा गरिराख्नु भएको छ। साध्य के हो भन्ने बारेमा यहाँनिर उहाँले उल्लेख गर्नुभएको छ। भनेपछि उहाँकै वक्तव्यको फ्रेममा बसेर हामी चर्चा गरौँ न, सबै कुरा आएको छ। उहाँले शासक राजा ज्ञानेन्द्र उहाँले न्यायपालिका निकममा भयो भनेर पनि एक ठाउँमा यहाँनिर वक्तव्यमा बोल्नुभएको छ। न्यायपालिकाको कुरा बोल्नुभएको छ, शासकीय प्रणालीको कुरा बोल्नुभएको छ, जनताले दुःख पाए भन्ने कुरा बोल्नुभएको छ, यो आर्थिक वितरण जुन असमान किसिमले भयो भन्ने कुरा बोल्नुभएको छ, राष्ट्रियता कमजोर भयो भन्ने कुरा बुझ्नुभएको छ, यो सामाजिक सद्भाव बिथोलियो भन्ने कुरा यावत कुरा। अब यसो गरौँ न त, जस्तो राजा ज्ञानेन्द्र 2065 साल जेठ 15 गते चाहिँ
गद्दीबाट हट्नुभयो होइन त, गणतन्त्र आयो। गणतन्त्रको घोषणा चाहिँ 2065 साल जेठ 15 गते गरियो। 2065 साल जेठ 29-30 उहाँले नारायणहिटी छोडेर नागार्जुन जानु। त्यसपछि नेपालले राजालाई कानुन त संविधान त लगभग विदाई गर्यो हैन त, विदाई गर्यो, राज संस्थालाई विदाई गर्यो। गर्यो। त्यसपछि राजाले चाहिँ पहिलो वक्तव्य चाहिँ कहिले निकाले पाउनुभयो यहाँले, जस्तो गद्दी छोडेपछि? यसो छ अब त्यसपछिका वक्तव्यहरूको बारेमा म जानकार छैन, मसँग प्राप्त भएका छैन। यहाँले भेटे अनुसार? तर मैले भेटेको कुरा चाहिँ उहाँले चाहिँ 2065 सालको पुस 2 गतेको घटना र विचार साप्ताहिकमा एउटा अन्तर्वार्ता दिनुभएको, अन्तर्वार्ता दिनुभएको रहेछ। त्यो अन्तर्वार्ताको सार के छ? हो, त्यसको त्यो अन्तर्वार्ताको एउटा मात्रै कुरा हेरौँ, नेपाली भएर बाँच्न र मर्न चाहन्छु, म नेपाली भएर बाँच्न र मर्न चाहन्छु, तर मैले नेपाली भएर मर्न पाउने स्थिति रहला नरहला। आज 15 वर्षपछि हेरौँ, उहाँले भन्नुभयो म नेपाली भएर बाँच्न र मर्न चाहन्छु, बाँच्न अनि मर्न चाहन्छु, म नेपाली भएर बाँच्न र मर्न चाहन्छु, तर मैले नेपाली भएर मर्न पाउने स्थिति रहला कि नरहला। अब यो कुरालाई आज बालन शाहले भन्नुभएको कुरासँग जोडेर हेरौँ त, नेपालको सरकार विदेशीहरूले बनाइदिन्छन् भने यो नेपाल रह्यो कि रहेन, हामी नेपाली रह्यौँ कि रहेनौँ, नेपालका कानुनहरू विदेशीले भनेअनुसार संशोधन हुन्छन् भने अर्थात् नेपालको व्यवस्थापिकाले नेपाली जनताको हितमा, राष्ट्रिय हितमा कानुन बनाउन सक्दैन भनेदेखि हामी अहिले नेपाली रहेका छौँ कि छैनौँ? सारमा रूपमा त हामी नेपाली हौँ, हामीसँग नेपालको नागरिकताको प्रमाणपत्र छ, नेपाल भन्ने राज्य छ, तर सारमा गएर हेर्दा हामी सारमा नेपाली भन्ने तत्त्व हामीसँग छ कि छैन? नेपालको प्रतिनिधि सभा जसले प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्ने त्यो त के भन्ने, त्यो गुडिया जस्तो भयो, त्यो पपेट जस्तो भयो। नेपालका प्रधानमन्त्री राष्ट्रपतिहरू पपेट जस्ता भए हो भनेपछि सारमा हामी नेपाली छौँ कि छैन? अनि बालेन शाहको वक्तव्यलाई जोडेर हेर्नु कुरा त राजाले 2065 सालमै बोल्नु भएको छ। उहाँले चाहिँ प्रतिकूल समय गद्दी छोडेर निस्किएको 65 सालको पुस 2 गते त नेपाली भएर नेपाल बनाउनुहोस् न, नेपाली भएर बाँच्न पाऊँ, यसलाई स्वाधीन बनाउनुहोस्, सार्वभौम सत्ता बनाउनुहोस्, यसलाई स्वतन्त्र बनाउनुहोस्, यसलाई विकसित बनाउनुहोस्, यसलाई समृद्ध बनाउनुहोस्, म सन्तुष्ट हुन्छु, मलाई गद्दी चाहिँदैन। तर मैले त छोडेँ, ठिक छ, तर म नेपाली भएर बाँच्न पाउँछु पाउँदैन, नेपाली भएरै मर्न पाउँछु पाउँदैन, मलाई त्यो कुराको चिन्ता भनेर चाहिँ 65 साल आजभन्दा लगभग 15 वर्ष अगाडिको कुरा, झन्डै 15 वर्ष अगाडि उहाँले भन्नुभएको रहेछ। त्यो कुरा अहिले आएर चाहिँ अहिले हामी हेरौँ, अहिले हामीले स्वतन्त्र किसिमले हेरौँ त नेपालीहरूको अवस्था कहाँ छ? आज देश आर्थिक रूपमा टाट उल्टने अवस्थामा पुग्यो। अहिले त्यति बेला 21 अरब ऋण रहेछ, अहिले चाहिँ 21 खरब ऋण पुग्यो है, चान्चुनमा भन्छु मैले चाहिँ, राउन्ड फिगरमा भन्छु। आर्थिक अवस्था यस्तो छ त देशको उत्पादन केही छैन, सबै विदेशबाटै सबै ल्याउनु पर्छ। अनि त्यो ल्याउनको लागि हामीले डलरमा किन्नुपर्छ। त्यो डलर कहाँबाट आउँछ? हाम्रो युवा शक्तिले विदेशमा गएर बगाएको रगत पसिनाबाट मात्रै आउँछ त्यो डलर। त हाम्रो यो अहिले थेगिएको छ अर्थतन्त्र। कारण के भने यो युवा शक्ति 60-70 80 लाख युवा शक्ति चाहिँ विदेशमा बसेर श्रम पसिना बगाइदिएको कारणले, आफ्नो परिवार बिगारेर पनि, आफ्नो राष्ट्रियता बिर्सिएर पनि उहाँ गएर श्रम पसिना बगाएको कारणले गर्दा आज हामी बाँचिराखेका छौँ। उत्पादन केही पनि छैन, आयात मात्रै छ, निर्यात केही छैन। आयात मात्रै छ, निर्यात छैन। त्यो आयात गर्ने पैसा कहाँबाट आउँछ? त्यो बाहिरबाट आएको। अनि निर्यात चाहिँ एउटा कुरा हुँदो रहेछ, युवा निर्यात चाहिँ हामीले धेरै हो। अब निर्यात चाहिँ के हो त भन्दाखेरि यो जनशक्ति हो, जुन अमूल्य जनशक्ति हो, त्यो जनशक्ति निर्यात गर्छ सरकारले। यो चाहिँ हाम्रो लागि अफिम साबित हुने सम्भावना छ। अफिमको नसा सुरुमा खाँदा त मजा आउला, तर त्यसले गाँच्दै लग्यो भने एक दिन त ज्यानै फाल्नुपर्ने स्थिति त बन्छ। अहिले 7 कक्षा 8 कक्षा 9 कक्षा 10 कक्षाका विद्यार्थीहरू पढिराखेका छन्। अब उनीहरूले एसई पास गरेपछि, +2 पास गरेपछि मैले विदेश जानुपर्छ, यो देशले मलाई के दिँदैन भन्ने मनस्थिति बनिसक्यो। उनीहरूलाई आफ्नो परिवार प्रति पनि माया, विदेश गइसकेपछि आफ्नो परिवारप्रति पनि माया रहँदैन, देशप्रति पनि माया रहँदैन, राष्ट्रियता भन्ने कुरा डिट्याच भइसक्यो, यो छुट्टिसक्यो भनेपछि अब देश कहाँ रहन्छ? यो अवस्थामा जाने हो भने देश कहाँ रहन्छ? अहिले युरोपियन अमेरिकन मुलुकहरूले भनौँ, अब खाडीका मुलुकहरूले पनि नेपालीहरूलाई चाहिँ ल त्यहाँ गएर बस्नको लागि नागरिकता दिने भनिदिने हो भने यो देश खाली भएर जाने अवस्था भइसक्यो।
भने यस्तो बिजोग अवस्था छ। राजा ज्ञानेन्द्रको 2065 पुस 2 को यहाँले भन्नुभयो, त्यसपछि उहाँका शुभकामना सन्देश आए नि, कहिले दसैँमा आए, कहिले नयाँ वर्षमा आए, कहिले प्रजातन्त्र दिवसमा आए, के को हैसियतबाट आउँथे? श्रीपाद महाराज धिराज त अहिले पछिल्लो चरणमा देख्न थाल्यो, पहिला पूर्व राजाको हैसियतबाट आउँथ्यो उहाँको। अब मसँग धन्यवाद सर, यो महत्त्वपूर्ण मसँग भएको अब यहाँ भएको वक्तव्यमा चाहिँ 2075 साल है, 75 साल पौष पृथ्वी जयन्ती पौष 27 गतेको यो वक्तव्य रहेछ मसँग भएको वक्तव्यमा। त्योभन्दा अगाडिका वक्तव्य मसँग छैनन्। त यो वक्तव्यमा उहाँले चाहिँ पूर्व श्रीपाद महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट 297औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा बक्सेको शुभकामना सन्देश भनेर चाहिँ पूर्व श्रीपाद महाराज धिराजको हैसियतले आयो। त्यहाँसम्म पूर्व महाराज धिराज नै हुनुहुन्छ। अनि त्यसपछि अब यसलाई तपाईँले सोध्नुभएको, उहाँहरूले कहिलेसम्म पूर्व श्रीपाद लेख्नुभयो अनि त्यसपछि कहिलेदेखि पूर्व भन्ने शब्द हटाउनु भयो भन्दाखेरि 2078 सालको दसैँमा विजया दशमी 2078मा उहाँहरूले जुन शुभकामना सन्देश दिनुभयो त्यसमा पनि पूर्व श्रीपाद महाराज धिराजै भनेर 78 को दशैँसम्म पूर्व श्रीपाद नै 78 को दशैँसम्म उहाँहरूले आफूलाई पूर्व श्रीपाद महाराज धिराज नै लेख्नुभयो। त्यसपछि आएर 2078 सालको मङ्सिरमा आएर एउटा घटना घटेछ यहाँनिर। यो वक्तव्य हेर्दा हो कि के घटना के रहेछ भन्नुहुन्छ भने यहाँ यो वक्तव्यले भन्छ, संवाद सचिवालयको वक्तव्य भनिएको छ यसमा लेखिएको छ, श्रीपाद युवरागी हिमानी राज्य लक्ष्मीदेवी शाहबाट ट्विटर फेसबुक वा कुनै पनि प्रकारका सामाजिक सञ्चालन नगरी बक्सेको बेहोरा जानकारी गराइन्छ भनेपछि उहाँहरूको आइडीबाट केही सन्देश आयो। यो म यहाँलाई क्लियर पार्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन चलिरहेको थियो। राजेन्द्र लिङ्गदेन अध्यक्षमा निर्वाचित भइसकेपछि कमल थापा चाहिँ बडो क्रुद्ध भएर उहाँका विचारहरू आइरहेको थिए र त्यसलाई चाहिँ काउन्टर दिनलाई हिमानीको फेक आइडी बनाएर, युवरागी हिमानीको फेक आइडी बनाएर त्यो निरन्तर प्रहार भइसकेपछि मुख खोल्यायो। ओके, अनि त्यसै सन्दर्भमा चाहिँ नि श्रीपाद महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट पनि भनेर चाहिँ तर मौसुमबाट ट्विटर फेसबुक वा कुनै पनि प्रकारका सामाजिक सञ्चालन नगरी बक्सेको बेहोरा भरिसकेपछि यो वक्तव्य आउँदा चाहिँ उहाँहरूले पूर्व भन्ने शब्द हटाउनु भयो। कतिमा हट्यो? 2078 साल मङ्सिर 23 गतेदेखि त्यो शब्द उहाँहरूको श्रीपादको अगाडि चाहिँ पूर्व भन्ने शब्द प्रयोग गरिएन। त्यसपछि त्यसै साल 78 को पुस 27 गते चाहिँ पृथ्वी जयन्तीको अवसरमा उहाँहरूको शुभकामना सन्देश आयो। श्रीपाद महाराज धिराज नै भनेर आयो। त्यसभन्दा पछाडि कन्टिन्यू श्रीपाद महाराज नै भनेर आएको भनेपछि 2078 सालको मङ्सिरमा आइसकेपछि उहाँहरूप्रति एक किसिमको आक्रमण भयो। झन्डै 13 वर्ष 65 सालदेखि 78 साल भनौँ न त, झन्डै 13 वर्ष उहाँहरू पूर्वको हैसियतले नै अभिव्यक्त पूर्वको हैसियतले नै स्वीकार गर्नुभयो। त्यसपछि उहाँहरू चाहिँ श्रीपादमा चाहिँ जम्प किन गर्नुभयो होला, यसको आशय के पाउनु? उहाँहरू यो यस्तो छ, यसलाई चाहिँ कुनै गुफामा कुनै सिंह सुतेर बसेको छ, त्यो सिंहलाई घोचिसकेपछि उसले पनि आफ्नो स्वरूप देखाउँछ। 78मा आइसकेपछि अब उहाँहरूलाई चाहिँ जिस्क्याउने काम भएछ। यो फेसबुक ट्विटर आदि इत्यादि भनियो। अब कसले चाहिँ चुप लागेर बसिरहेको एउटा शक्तिलाई, त्यो लाइन एउटा शक्तिलाई अनि जिस्काइसकेपछि, इरिटेट गरिसकेपछि देशमा सुधार पनि भएन, विकास पनि भएन, समृद्धि पनि भएन, सुशासन पनि भएन, स्थिरता पनि भएन, सबै कुरा धर्म संस्कृति परम्परा उहाँहरूले धेरै कुरा गर्नुभएको छ विभिन्न वक्तव्यमा। यो धर्म संस्कृति परम्परा सबै स्खलित भयो भनेर भन्नुभएको छ। अनि कुनै पनि कुराको सुधार चाहिँ नगर्ने आफूले शासन सत्ता लिइसकेपछि अनि फेरि पूर्व भएर बसिसकेको त्यो शक्तिलाई जिस्काउने हो भने हामी पूर्व होइन अब वर्तमान हो भनेर उहाँहरूले घोषणा गर्नु। यहाँले यसरी व्याख्या गर्नु, म अलिकति थप्दिउँ यसमा। हजुर, अब यहाँले भनेको जस्तो विकृति विसङ्गति झन्डै यो 15 वर्षको दौरान 20 को 19 हुनुभन्दा 20 को 20 मै रहिरह्यो, 21 तिर गयो। यो पनि राजा ज्ञानेन्द्रलाई अथवा त्यो राज संस्थासँग चाहिँ सम्बन्धहरूलाई क्रुद्ध पार्ने एउटा काम भयो होला। अर्को कुरा चाहिँ सडकमा राज संस्था चाहियो भन्ने आवाज पनि बाक्लिन थाल्यो नि त। पहिला त कमै थिए सडकमा राज संस्था चाहियो भन्ने, गणतन्त्रवादीहरू नै धेरै थिए। अब त तुलनात्मक रूपमा हेऱ्यो भने 50-50 को अवस्था देखिन थालिसक्यो। यसले पनि मनोबल बढाइ हुनसक्छ अथवा के? यसले मनोवैज्ञानिक
प्रभाव पारे हुन सक्छ कि सक्दैन यो श्रीपादले? यस्तो छ, यो कुरा ठिक छ सर। त यो जुन परिवर्तनको लागि जुन शक्तिहरू लागे, जुन शक्तिले यो गणतन्त्र उपलब्धि हो, सङ्घीयता उपलब्धि हो, धर्मनिरपेक्षता उपलब्धि हो भनेर उनीहरूले भने, यसैलाई उनीहरूले चाहिँ साध्य बनाए, साधन बनाएनन्, साध्य बनाए। गणतन्त्र आएपछि आयो, सकियो। नेपाली काङ्ग्रेसलाई लोकतन्त्र छ, सकियो, त्यही साध्य भयो। त यिनीहरूले चाहिँ देशमा चाहिँ जति कुराहरू दिनुपर्थ्यो, शान्ति दिनुपर्थ्यो, स्थिरता दिनुपर्थ्यो, सुशासन दिनुपर्थ्यो, विकास समृद्धि दिनुपर्थ्यो, सार्वभौमसत्ता स्वाधीनता दिनुपर्थ्यो, यो नदिइसकेपछि अनि नदिइसकेपछि जनतामा असन्तुष्टि भयो। अनि उहाँहरूको पक्षमा ठिक छ त, राजालाई बिदा गर्नुभयो, ठिक छ, तर राजा बिदा गरेर सबै समस्याको समाधान भयो कि भएन भन्दा समस्याको समाधान भएन भनेदेखि र आज अरू भ्रष्टाचार बढेर गएको छ, अरू चाहिँ कुशासन बढेर गएको छ, अरू अस्थिरता बढेर गएको छ, अरू पराधीनता बढेर गएको छ भनेदेखि त योभन्दा त राजाकै शासन ठिक थियो नि त। यो सङ्घीयताले आज देश टाटुल्टने अवस्थामा पुग्यो भने यो सङ्घीयताभन्दा त एकात्मक शासन प्रणाली नै ठिक थियो नि त भनेर जुन किसिमको चाहिँ आक्रोश सडकमा व्यक्त भयो, नागरिकहरूले सडकमा भनौँ, सामाजिक सञ्जालमा भनौँ, व्यक्त गर्न थालिसकेपछि अब यो राज संस्थालाई पनि हामी पूर्व होइन वर्तमान श्रीमान महाराज धिराज हो भन्ने मनोबल बढेको हुनुपर्छ। यो एकदमै यो सत्य, ध्रुव सत्य कुरा नै यही हो। अब यसलाई म टुङ्गाउँछु, अब कहाँ लागेर टुङ्गाउँछु भने हजुर, जस्तो राजाको मन, अब गणतन्त्रवादीको कुरा गरौँ, बढेको हुनसक्छ। गणतन्त्रवादीको कुरा गरौँ न त। राजा ज्ञानेन्द्र कहीँ तीर्थाटनमा गएको, कहीँ मन्दिर गएको, कहीँ बोलेको कुरा सार्वजनिक हुँदै हो भने नागार्जुनबाट पनि लखेड्छौँ भने त यहाँले पनि सुन्नु भएको छ नि। बाबुराम भट्टराईका अभिव्यक्ति आउँथे, प्रचण्डका अभिव्यक्ति आउँथे, विशेष गरेर माओवादी सम्बद्धहरूको अभिव्यक्ति आउँथे। अहिले उनीहरूको अभिव्यक्ति पनि ठ्याप्प मुखमा टेप लागेको जस्तो भएको छ। राजा ज्ञानेन्द्र श्रीपाद हुनुभएको छ, उनीहरूका अभिव्यक्ति मुखमा टेप ला जस्तो भएर उनीहरू खुम्चिँदैछन्, उहाँ बढ्दै हुनुहुन्छ भनेपछि यसको सङ्केत र सन्देश के हो यो भनिदिनुहोस् भने हामी छुट्टी होला। यसको सङ्केत र सन्देश चाहिँ अब जुन गणतन्त्र ल्याउनको लागि, सङ्घीयताको लागि जो लागेका थिए, जुन राजनीतिक दल र अरू राजनीतिक व्यक्तित्वहरू लाग्नु भएको थियो, उहाँहरूले अहिले समीक्षा गरेको हुनुपर्छ। हामीले एउटा शक्तिलाई बेमानीपूर्वक, अभद्रतापूर्वक विस्थापन गऱ्यौँ अनि यो देश सिङ्गो देशलाई टुक्रा टुक्रा पार्यौँ। तर यो देशमा जुन स्थिरता दिनुपर्थ्यो, शान्ति दिनुपर्थ्यो, स्वाधीनता दिनुपर्थ्यो, हुनुपर्थ्यो, अनि विकास हुनुपर्थ्यो, समृद्धि हुनुपर्थ्यो, यो जातीय सहिष्णुता हुनुपर्थ्यो, राष्ट्रिय एकता हुनुपर्थ्यो, यो केही पनि हामीले गर्न नसकेपछि एक नहुँदा उनीहरूलाई यो फिल भएको छ हामीले गल्ती गऱ्यौँ, राज संस्था नै ठिक रहेछ भन्ने यी माथिका टाउके नेता भनौँ न त, प्रचण्ड, ओली, देउबा लगायतका नेताहरूलाई अब चाहिँ रियलाइज भएको अवस्था चाहिँ हो। यो उहाँहरू नेपाली नागरिक हो, नेपालको राष्ट्रिय हित चिताउनुहुन्छ, सोच्नुहुन्छ र उहाँहरूमा अलिकति पनि विवेक छ भने यो कुराको अनुभूति भएको हुनुपर्छ। भनेपछि 2080 सालले कोल्टे फेर्ने लगभग निश्चित छ। राजाको यो अभिव्यक्ति, प्रचण्डको त्यो अभिव्यक्ति, देखिएको यो सिनारियो होइन भने देशै नरहने अवस्था आयो, हामी कन्क्लुजनमा पुग्यौँ होइन त। समग्र शासन प्रणालीमा सुधार गर्नुपर्छ, मेरो कुरा त्यो। 80ले त्यो सम्भावना बोक्छ होइन, त्यो बाटोमा चाहिँ सुरु गरेको छ भन्ने मलाई लाग्छ। 80 को पहिलो दिनबाट त्यसको सुरुवात भएको हो कि जस्तो मलाई लाग्छ। हस्, यो महत्त्वपूर्ण समयमा यस्तो महत्त्वपूर्ण विषय, जुन विषय आज सञ्चार माध्यममा चर्चा परिचर्चा पनि हुँदैन, अध्ययन पनि कसैले गर्दैन, एउटा पत्रिकाको चिर्केटो पढेको भरमा मान्छे आएर मिडियामा बोलेर विश्लेषक भएको छ, मनगणन्ती कुरा बोलेको छ, कन्स्पिरेन्सी थ्योरी प्रवाह गरेको छ। तर यहाँले आज यति दुःख गरेर यो अध्ययन गरेर यो विश्लेषणात्मक जुन टिप्पणी गर्नुभयो, समय दिनुभयो, 2080 सालकै यो चाहिँ महत्त्वपूर्ण अन्तर्वार्ता गर्ने यो अवसर जुटाइदिनु भयो, यसको लागि यहाँलाई कोटी कोटी नमन। हस्, धन्यवाद उमेश सर, तपाईँको जय होस्, उत्तरोत्तर प्रगति होस्। अब यी कुराहरू मेरो अध्ययनलाई चाहिँ यो जनसमक्ष पुर्याउनको लागि तपाईँ र तपाईँको सञ्चार माध्यमले ठुलो भूमिका खेल्यो। तपाईँहरूलाई हार्दिक शुभकामना छ, हार्दिक शुभकामना छ। यस्तै गरेर हाम्रो श्रोताहरूलाई पनि नयाँ वर्ष शुभ रहोस्, नेपाली जनताहरू सुखी सम्पन्नको बाटोमा हिँड्न पाउन्, हामी स्वाधीन हुन सकौँ, यसको लागि सबैमा शुभकामना। हस्, धन्यवाद।